नमस्कार। सुशासन, विकास, पारदर्शिता, समतामूलक समाज निर्माणमा निरन्तरता, स्थानीय सूचनाको हक हाम्रो अधिकार कार्यक्रम स्थानीय सरकार प्रत्येक दिन बर्हा टिभीमा हेर्दै आउनु भएको छ। म बिमला घिमिरेको साथमा क्यामेरामा साथ दिँदै हुनुहुन्छ प्रदीप चौधरी। समाजका विविध पक्ष र आयामहरूलाई कार्यक्रमका कुराकानी मार्फत उजागर गर्ने हाम्रो प्रयास हुनेछ। समाज, राजनीति, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, विकास, समृद्धि, सुशासन र स्वास्थ्य, कृषि, पर्यटन, विकास, समृद्धि, सुशासन र आम नागरिकका दैनिकका विविध पक्षको उद्घाटन कार्यक्रम मार्फत गर्दै आइरहेका छौँ। यसै कार्यक्रममा आज हामीसँग हुनुहुन्छ एकजना सामाजिक, शैक्षिक र राजनीतिक व्यक्तित्व कमल कटवाल। कमल सर, सुनसरी सामुदायिक एफएममा स्वागत छ। नमस्कार। आरामै हुनुहुन्छ सर? कोरोना संक्रमणको महामारी अवस्थामा फैलिरहेको अवस्थामा चाहिँ आफ्नो स्वास्थ्य सुरक्षा कसरी अपनाइरहनु भएको छ? स्वास्थ्य सुरक्षा भन्दा पनि सामाजिक काम गर्ने सिलसिला पहिलो कुरो चाहिँ के हुँदो रहेछ भन्छ नि, सामाजिक काम चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। त्यहाँदेखि पछाडि मात्रै आफ्नो व्यक्तिगत स्वास्थ्यहरूलाई हेर्ने कुरो हुँदो रहेछ। र त्यो हेर्ने क्रममा हामीले चाहिँ के देखेका छौँ भन्दाखेरि हाम्रो मनोबल उच्च हुनुपर्छ भन्ने लाग्छ। र हामीले लकडाउन सुरु भएदेखि नै त्यस्तो फिलै हामीलाई के भइरहेको छैन त भन्दाखेरि यो लकडाउन हो, समाजबाट हामी कटेका छौँ, बसेका छौँ भन्ने स्थिति लाग्दैन। बरु अरू बेला चाहिँ हामी 5-6 बजे मात्रै घरबाट निस्किन्थ्यौँ, बेलुका 7 बजे 8 बजे घर पुग्थ्यौँ। अहिले चाहिँ कस्तो भएको छ त भन्नुहुन्छ भने ठ्याक्कै हामी 5:30 बजे घरबाट निस्किँदाखेरि बेलुका 10 बजे 11 बजे मात्रै पुगिन्छ। त्यस्तो अनुभवहरू केही भएको छैन? त्यस्तो अनुभव केही पनि छैन। सर, मैले कार्यक्रमको भूमिकामा नै यहाँलाई चाहिँ मैले सामाजिक, शैक्षिक र राजनीतिक व्यक्तित्व भने कि मैले ठिकै भने सर? ठिकै हो, म राजनीतिक कर्मी नै हो। यी सबै भूमिकालाई चाहिँ कसरी उपयोग गरिरहनु भएको छ? उपयोग भन्दा पनि मेरो एउटै लक्ष्य हो। मैले जब राजनीतिक रूपमा चाहिँ प्रवेश गरेँ, यो देशमा सबैलाई अध्ययन गर्दाखेरि राजनीति पेसा बन्यो। पेसा बन्नुहुन्न भनेर चाहिँ मैले व्यवसायलाई सुरु गरेँ र व्यवसाय सँगसँगै राजनीतिमा आउँदा पनि सफल हुँदो रहेछ भन्ने मलाई चाहिँ अनुभव छ। र अहिलेसम्म लगभग धेरै चिजहरूमा व्यवसायी रूपमा पनि म सफल नै मानिन्छु भन्ने लाग्छ। राजनीतिमा आउने प्रेरणा चाहिँ कसरी मिल्यो सर? मुख्यतः त म राजनीतिमा आउने प्रेरणा चाहिँ के भयो भन्छ भने, म 8 क्लासमा पढ्दै थिएँ, एउटा मुसर बस्तीमा बसेको थिएँ। त्यहाँ चाहिँ कस्तै थियो त्यतिखेरको स्थितिमा भन्नुहुन्छ भने 2 माना चामल दिएर 10 रुपियाँ पैसा दिएर दिनभरि काम लाउने सिस्टम थियो। र म मध्यम वर्गको मान्छे हो। अहिले पनि कतिले के भन्ने गर्नुहुन्छ भने होइन सुटमा हिँड्नुहुन्छ भन्छ, सुट विचार हुँदैन भन्ने लाग्छ मलाई। मध्यम वर्गको मान्छे र त्यहाँनिर चाहिँ मैले के देखिरहेको थिएँ भन्दाखेरि त्यो मुसर समुदायको बच्चाहरू एउटाले भात लिइराखेको थालमा, सिलौटे थालमा, अरू बच्चाहरू त्यहाँ लाप्पा खेलिराखेको, उसले खान नदिइराखेको देखिसके पछाडि नै म राजनीतिमा चाहिँ लाग्नुपर्छ र यसको मुख्य चाहिँ के हो त सर्वहारा वर्गको नेतृत्व कसरी गर्न सकिन्छ भनेरै म राजनीतिमा अगाडि बढेँ। कति सालबाट चाहिँ राजनीति सुरु? म राजनीतिमा लगभग अहिले 28 वर्ष भयो राजनीतिमा लागेको। त्यतिखेर म 13 वर्षको थिएँ। 13 वर्षदेखि राजनीतिमा लागिराख्नु भएको छ। सर, केही समय भूमिगत पनि हुनुभएको थियो होइन? भूमिगत अवस्थाको बारेमा केही बताइदिनुहोस्। भूमिगत अवस्थाको बारेमा चाहिँ कस्तो रह्यो भन्नुहुन्छ भने, म पहिले नै अनराष्ट्रिय छैटौँको विद्यार्थी, नेकपा मसालको विद्यार्थी। मैले अरू संसदीय बेसतिर राजनीति सुरु गरिनँ। नगरिसकेपछि पहिलो चरणमा नै हामीलाई के भन्छ, 48 सालमै संयुक्त जनमोर्चाको कार्यकर्ता हामी 2-4 जना मात्रै थियौँ। सुनसरीमा 2-3 जना औँला गर्न सकिन्छ। केही साथीहरू अब साधतै प्राप्त गरिसक्नु भयो, त्यतिखेर कार्यकर्ता हामी 2-4 जना मात्रै बचेका हौँला। त्यो चाहिँ कस्तो भइदियो त भन्नुहुन्छ भने, ठ्याक्कै संसदीय बेसमा भएका साथीहरूको ज्यादती, त्यसमा पनि मुख्यतया पूर्वाञ्चलको भरोल गाविस मानिन्थ्यो। त्यहाँ नै विद्रोह किन भयो त भन्छ, दमन जहाँ हुन्छ त्यहाँ विद्रोह हुन्छ, प्रतिरोध हुन्छ। र त्यहाँ भएका सत्ता चलाइराखेको ज्यादतीले गर्दा नै हामी विद्रोही बन्न बाध्य पर्यौँ। र विद्रोह हुने क्रममा टाउकाका मूल्यहरू तोकिने, असफल रोकाका कागजहरू हुनेमा मलाई फेरि गौरव लाग्थ्यो। किनभने चाहिँ यो राष्ट्रको हामी त केही रहेछौँ नि त, आखिरी सामान्य मान्छे त होइन रहेछौँ। हाम्रो मूल्य तोकिदिनु, त्यहाँ हाम्रो अंशवर्ण रोकाका कागजहरू गर्नु, अनि प्रतिक्रियावादीहरूले दमन गर्नु, सिआइडी गर्नु, सुराकी गर्नु, त्यसले पनि हामीलाई एउटा ऊर्जा मिलेको थियो। सर, पार्टी एकीकरण भएर नेकपा कम्युनिस्ट पार्टी भएको छ। एकीकरण हुनु अघि चाहिँ माओवादी र एमाले एकअर्काको विरोध गर्ने पनि गरिएको थियो एकदमै होइन? एकीकरण पछि काम गर्न चाहिँ कतिको सहज भयो सर? ठ्याक्कै एकीकरणदेखि अगाडि अलिकति कुरो उठाउनु भयो। 2टा चिजहरू थिए। उहाँहरू जबजबको कार्यक्रम भनेर संसदीय बेसलाई मात्रै मान्नुहुन्थ्यो। हामी के भनिराखेका छौँ त भन्दाखेरि 21औं शताब्दीको जनवाद भनेर
बल प्रयोग गर्नुपर्छ भन्नेमा थियौँ हामी चुनावमा आए पनि बल प्रयोग गर्नु नै पर्छ भन्ने पक्षमा थियौँ। किनभने गरिब जनताका लागि, सर्वहारा वर्गका लागि पुँजीपतिहरूले त्यति सजिलै मागेर दिँदैन। जबसम्म हामीले बल प्रयोग गर्छौँ त्यहाँ मात्रै सर्वहारा वर्गका जनताहरूको मुक्तिको खातिर मुख्यतः घाँस बाँस कपासको व्यवस्था त्यहाँ मात्रै हुने देखिसके हामी त्यो बिन्दुमा थियौँ। र अहिले व्याख्या जुन ढङ्गले गरे पनि मेरो व्यक्तिगत रूपले विश्लेषण गर्दाखेरि 28 वर्षको राजनीति दौरानमा हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्नुहुन्छ भने दुईटै कम्युनिस्ट पार्टीका विचारहरू फेल भएका हुन्। फेल भइसके पछाडि नयाँ सिराबाट जाने नेपाल कम्युनिस्ट पार्टी बनाउने भनेर लाग्यो। तर अब केही फरकहरू छन्। ती फरकहरू के देखिन्छ त भन्नुहुन्छ भने अहिले पनि पाइएको चिज भनेको म नेकपाको नगर अध्यक्ष, म नेकपाको नगर अध्यक्ष भएपछि त नेकपा बनाउनु पर्छ भनेर लागेको छु। प्रवृत्ति त छ, पूर्व एमाले चलाएका साथीहरू पूर्व एमाले नै चलाउन खोज्दै हुनुहुन्छ। अझै पनि पूर्व माओवादी केन्द्र चलाएका साथीहरू पनि केही साथीहरू त्यही दौडान हुनुहुन्छ। तर के हो त भन्दाखेरि 1 वर्ष 1.5 वर्ष 2 वर्ष लाग्छ। उहाँहरू ट्र्याकमा आउनु भएन भने कम्युनिस्ट पार्टीभित्र नरहन सक्नुहुन्छ। त्यसकारणले पनि उहाँहरू पनि ट्र्याकमा आउनुपर्छ। सबैले सबैलाई स्वीकार्नुपर्छ र कम्युनिस्ट विचार के भनेर अध्ययन गर्नु पर्यो। तर बराको हकमा चाहिँ अलि अप्ठ्यारो के परिस्थिति छ त भन्नुहुन्छ भने म 36 सालको भनिदिनुहुन्छ। कोही म त 32 सालदेखि कम्युनिस्ट भएको भनिदिनुहुन्छ। जो ब्याटल लडेर आएका छन्, जसले घर छोडेका छन्, परिवार छोडेका छन्, राष्ट्रका लागि लडिराखेका छन्, ती चाहिँ भर्खरका केटाकेटी हुने। जसले पेन्सिल पकाएका छन्, जागिर खाएका छन्, कसैले आर्मीको खाएका छन्, कसैले पुलिसको खाएका छन्, कसैले टिचरको खाएका छन्। त्यो पेन्सिल खाएर घरमा बसेर 70 वर्षको पुग्ने बेला चाहिँ म चाहिँ ठुलो कम्युनिस्टको नेता भनेर चाहिँ व्याख्या गर्ने र मार्क्सवादको उपव्याख्या गर्ने सिस्टम छ। तर के भन्छ भन्दाखेरि मार्क्सवाद, लेनिनवाद र माओवादले तिनटै वादहरूले फिल्डमा जाऊ भन्छ, जनता काम गर भन्छ, त्यहाँ मूल्याङ्कन हुन्छ भनिन्छ। तर यहाँनिर त्यो नदेखेर चाहिँ मैले यो 10 महिना पार्टी एकताको प्रक्रियामा के देखिरहेको छु भने व्यक्तिलाई कसरी ब्याक गर्न सकिन्छ, त्योभन्दा म ठुलो नेता कसरी हुने भनेर चाहिँ साथीहरू लागेको देखिन्छ। तर मैले यो लकडाउनमा एउटा अनुभव गरेँ। यो 2 महिनाको अवधिमा त्यो ठुलो स्वर गर्ने र पद नपुगेका साथीहरू लकडाउनभरि मैले फिल्डमा काहीँ पनि देखिनँ। मर्न डराउनेहरूले राजनीति गर्नुहुन्न भन्ने हो। एक दिन त मर्नै जन्मिएको, जनताको काम गर्ने हिँडेको मान्छे मर्न डर लाग्छ भने किन राजनीतिमा आउने? आफ्नै घर व्यवसाय गरेर घर ढोका थुनेर बसे भइगयो। यो चरण चाहिँ छ। फेरि अप्ठ्यारा चरणहरू पनि छन्। तर मलाई चाहिँ फेरि के लाग्छ त भन्नुहुन्छ भने हिजो पूर्व माओवादीमा हुँदा होस्, एकता केन्द्रमा हुँदाखेरि होस्, हिजो चौमामा हुँदाखेरि होस्, होइन मसालमा हुँदाखेरि होस्, मैले आफू नेतृत्वमा भए ठाउँमा गुटको राजनीति गरेको सफल भएको देखेको छुइनँ। केही साथीहरू लाग्नु भएको छ गुटको राजनीति गर्न, तर त्यो ध्वंस नै हुने हो गुटको राजनीति गर्ने साथीहरू। र निश्चित रूपमा पार्टी एक ढिक्का भएर अगाडि बढ्छ भनेपछि अझै गुटको कुराहरू चाहिँ आइरहेकै छ पार्टीमा। त्यो कस्तो छ त भन्नुहुन्छ भने ठ्याक्कै कसैलाई एउटा लौकाको सब्जी मनपर्छ, कसैलाई हुनसक्छ फर्सीको मनपर्छ। त्यो लौका मनपर्नेले फर्सी खानु पर्ने अलि अप्ठ्यारो मान्दो रहेछ। फेरि फर्सी मनपर्नेले लौका खानु पर्यो भने अलि अप्ठ्यारो मान्दो रहेछ। भएको त्यति मात्रै। म यहाँ त गुट पनि देख्दिनँ। फेरि अब हजुर त पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, नगर अध्यक्ष, हजुरको पनि त जिम्मेवारी छ नि त एक भएर लाग्नको लागि त। त्यसका लागि त म क्लियर कहाँ छु भन्नुहुन्छ भने अहिलेसम्म 10 महिनाको अवधिमा जहाँ समन्वय गर्न सकिन्छ समन्वय गरिएको छ। र त्यसमा पनि के देखिरहेको छु त मैले भन्दाखेरि ठ्याक्कै त्यो अध्यक्ष प्रणाली हो पार्टी भन्ने कुरो स्वीकार्नु पर्यो। विधिका कुरा गर्नुहुन्छ कमरेडहरू, होइन? तर त्यो दस्तावेजलाई पढ्ने कि नपढ्ने, नीतिलाई मान्ने कि नमान्ने, उहाँहरूले भनेको चिज हुने बित्तिकै चाहिँ विधि भइदिने। तर त्यो दस्तावेजको चाहिँ विधि नहुने सिस्टम छ। र केसम्म मैले देखेँ त भन्नुहुन्छ भने ठुला यहाँका मासका चाहिँ ठेलीहरू पढ्ने साथीहरू विभिन्न समाचारहरूका चाहिँ रिपोर्ट गरेर लिएर आउनुहुन्छ र यो यहाँ भयो भनेर भन्नुहुन्छ। आखिर त्यो समाचारहरू त सबैले सुनेको हुन्छ नि त। मार्क्सवाद के हो भन्ने कुरो नि बुझेको हुन्छ। र कस्तो छ भने ठ्याक्कै फोटोकपी मार्क्सवाद चाहिँ उहाँहरू लागू गर्न सक्नुहुन्छ। तर 18औं शताब्दीको मार्क्सवादलाई 21औं शताब्दीमा लागू गर्न सकिँदैन। के हो त भन्दाखेरि मार्क्सवाद भनेको विज्ञान हो। विज्ञान अनुसार अगाडि प्रगति हुने चिज हो। त्यसलाई ध्यान गर्ने हो भने अप्ठ्याराहरू छैनन्। केही अवसरवादीहरू, अराजक गतिविधि सञ्चालन गर्नेहरू र त्यसमा पनि अहिले मैले स्ट्याटसहरू सबैलाई हेर्दाखेरि डिग्रीका सर्टिफिकेट लिएर राष्ट्रका लागि केही नगर्नेहरू, समाजका लागि केही नगर्नेहरू र बिहानदेखि बेलुकासम्म पैसा कमाउन लाग्नेहरूको चाहिँ धेरै अराजक गतिविधि भरामा देख्छु मैले। नेकपा कम्युनिस्ट पार्टीको नगर अध्यक्ष हुनुभएको 10 महिना भइसकेको छ।
यो समयसम्म पार्टीले गति चाहिँ कसरी अघि बढिरहेको छ? गति अलिकति हामीलाई अप्ठ्यारो थियो, हजुर भएकालाई यथार्थ राख्नुपर्छ। भोलि जनताले सुन्दा पनि के हो त भन्दाखेरि यत्रो 2 वर्ष 2.5 वर्ष भयो पार्टी एकताको, अहिलेसम्म नगर अध्यक्षले केही गरेन भन्ने देखिन सक्छ। त्यो यथार्थ जनताले हेर्दाखेरि ठिक पनि हो। तर हामी 10 महिनाको पार्टी एकता प्रक्रियामा अब लगभग अन्तिम चरणमा पुगेका छौँ। यो लकडाउनले अलिकति हामीलाई धक्का दिएको छ, नभए यो लकडाउनभन्दा अगाडितिरै हामी एउटा प्रक्रियामा पुग्थ्यौँ। अब 2टा ठुला पार्टीहरू एकता भएको, त्यसमा पनि के हो त भन्नुहुन्छ नि, बन्दुक बोक्नेलाई आतङ्ककारी भनिराखेको पार्टी, अनि फेरि राजागर्माको पाउमा ढोगिराखेको पार्टी भनेर बन्दुक बोक्नेहरूले भनिराखेको पार्टी, पूर्व र पश्चिम कुदिराखेका पार्टीहरूलाई हामीले 2टालाई पक्रेर ल्याएर चाहिँ एउटा सेन्टर पोइन्टमा राखेका छौँ। केही समय त लाग्छ, यी टिक्का टिप्पणीहरू हुन्छन्। तर मलाई खुसी चाहिँ फेरि कहाँ लाग्छ त भन्नुहुन्छ भने, म टिक्का टिप्पणी फेसबुक हुँदी, पत्रिका हुँदी, अनि विभिन्न चोक हुँदी मेरो बारेमा चाहिँ विरोध गरेको सुन्दाखेरि मलाई गौरव लाग्छ। त्यति उहाँहरूले गर्नु भएन भने म नेतृत्व हुन्न, र त्यति उहाँहरूले गर्नु भएन भने मैले जनताको काम गर्न सक्दिनँ। फेरि अरू नेता जस्तै म पनि बिग्रिन्छु। त्यो विरोध हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। जुन पार्टीको बैठकहरू पनि नराखेको भन्ने गुनासोहरू आइरहेको छ, के छ यसमा? अलिकति समस्या छ। कस्तो समस्या छ भन्नुहुन्छ भने, ठ्याक्कै जिल्लाको, केन्द्रको, प्रदेशको मिटिङ नबसी पछाडि हामीले दिने त के हो त भन्दाखेरि तल भुल्याउने मात्रै कामको मिटिङ राख्नुहुन्न भन्ने हो। म के हो त भन्नुहुन्छ भने, मिटिङ थोर बस्नुपर्छ, काम धेरै गर्नुपर्छ भन्ने मान्छे हो। यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने, सधैँ मिटिङ चाहिँ राखिराखौँ, भाषण चाहिँ गरिराखौँ भन्ने सिस्टम चाहिँ म त्यसको असहमति हो। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने, जनता अझ अर्कैले भेला गरिदियोस्, अनि त्यहाँ गएर चाहिँ 2-2.5 घन्टा 3 घन्टा भाषण गर्न पाइयोस् भन्ने साथीहरूको पक्षले मिटिङ राखिएन भन्नुहुन्छ। म देख्दिनँ त्यस्तो। किन भन्नुहुन्छ भने, 10 महिनाको अन्तरमा हामीले नगरका मिटिङ राखेका छौँ, वाडाका मिटिङहरू राखेका छौँ, टोल कमिटीहरू बनाएका छौँ। त्यति मात्रै नभएर विभिन्न सङ्घ संस्थाका मिटिङहरूमा हामी प्रवेश गरेका छौँ। अब यति के हुनसक्छ भन्दाखेरि, मेरो अधिकार क्षेत्र कति त्यो नबुझ्ने साथीहरूले काहीँ अतिथि हुन नपाउँदाको पीडा, काहीँ सर्वदलीय मिटिङहरूमा नबोलाइदिँदाको पीडाले गर्दाखेरि उहाँहरूले भन्नु स्वाभाविक हो। तपाईँको पार्टी अहिले सरकारमा पनि छ। अहिले सरकारले के गरिरहेका महत्त्वपूर्ण कामहरू चाहिँ के जस्तो लाग्छ तपाईँलाई अहिले? महत्त्वपूर्ण काम भन्दा पनि कस्तो छ भन्नुहुन्छ नि, यो हेराइ 2टा दृष्टिकोणले हेरिएको छ। प्रतिपक्षको काम त विरोध गर्ने नै हो। नेपालमा प्रतिपक्षले विरोध गरेन भने प्रतिपक्षको हैसियतले भन्न त धर्मै हो। तर मैले चाहिँ ठ्याक्कै हेर्दाखेरि केही कमी कमजोरी हामीमा पनि छन्। लोकप्रिय कार्यक्रमहरू आएनन् भन्ने कुरो छ। तर हामी चाहिँ कहाँ लागेका मान्छे हौँ, हिजो पनि भन्नुहुन्छ भने 100 वर्ष पछाडि हुने काम 100 वर्ष अगाडि नै हाम्रै जीवनमा उपयोग गर्नुपर्छ भनेर लड्ने हिँडेका मान्छे। त्यस कारणले हामीले ठुल्ठुला योजनाहरूलाई धेरै फोकस गऱ्यौँ। आज तपाईँहरू फर्केर हेर्नुहोस्, यही ठाउँ हो। मैले ठ्याक्कै पार्टीहरूलाई भन्दाखेरि दुःख मान्न सक्छ। यही बरामा गिरिजा प्रसाद कोइराला 2 ताल प्रधानमन्त्री भए। यही धनी पूर्जा बाँड्ने सवालका कुराहरू उठे। त्यही भरुलमा मनमोहन अधिकारी त्यहाँ जितेर प्रधानमन्त्री हुनुभयो। त्यतिखेर म जनयुद्ध लड्न अलिअलि हिँड्न सुरु गरेको थिएँ। यही बराको काँधमा साइकल बोकेर हामी हिँड्थ्यौँ। आज काङ्ग्रेसका केही साथीहरू उफ्रिनुहुन्छ, मलाई खुसी कहाँ लाग्छ त भन्नुहुन्छ भने, 2टा प्रधानमन्त्री हुँदाखेरि 10 वर्ष काङ्ग्रेसका साथीहरू कहाँ जानुभएको थियो बराको? अनि आज काम भएन भन्छ। काम त के हो त भन्नुहुन्छ भने, बराको काम भरि उकार लाने होइन, पार्टी आफ्ना ठाउँमा होला सहकार्य गरेर जाने हो भने बरालाई बनाउन सकिन्छ। र मैले त के भनेको थिएँ, हिजो म पनि उम्मेदवार भएको मान्छे। मैले त्यतिखेर के बोलेको थिएँ भने, मैले मेयरको उम्मेदवार भएर चुनाव जिताउनु भएछ भने 25,000लाई रोजगार यो बरा नगरपालिकाभित्र दिन्छु भनेर घोषणा गरेको थिएँ। त्यो सम्भव छ। अर्को मैले के भनेको थिएँ भने, पूर्वाञ्चलमा 1 नम्बर प्रदेशको नमुना नगर बनाउँछु भनेको थिएँ। त्यो पनि सम्भव छ। किन सम्भव छ त भन्नुहुन्छ, यतिको उपयुक्त नगरपालिका अहिलेसम्म मैले पूर्वाञ्चलमै देखेको छुइनँ, 1 नम्बर प्रदेशभित्रै देखेको छुइनँ। मलाई चाहिँ त्यसमा गौरव लाग्छ। र के हो भन्दा चाहिँ हामीले केही चिजहरूलाई परिवर्तन गर्नुपर्छ, आउने दिनहरूलाई सही ढङ्गले ट्याग गर्न सक्नुपर्छ। त्यो गऱ्यौँ भने तपाईँ हाम्रो भविष्य र मुख्यतः त बराबरका सर्वहारा वर्गको भविष्य राम्रो छ। मेयरको उम्मेदवार पनि हुनुभएको थियो, यति राम्रो राम्रो योजनाहरू पनि ल्याउनु भएको थियो, के कारणले गर्दा चाहिँ हारे भन्ने कुरा अनुभव हुन्छ? यस्तो के हो त भन्नुहुन्छ भने, मैले चुनाव हारेको होइन। के हो त भन्नुहुन्छ, कमल कटवाल एउटा व्यक्ति हो। हामी संस्थागत चुनाव लडेका हौँ। हामी पूर्वाञ्चलमा के थियो भन्दाखेरि, पहिलेदेखि नै पूर्वाञ्चल कस्तो थियो त, सेवा सुविधा अलि सम्पन्न थियो। माओवादी जनयुद्धले ठुलो सङ्गठन बनाउन सकेन। पश्चिममा ठुलो सङ्गठन दुःख पाएका पीडित जनताहरू धेर थिए, त्यहाँ विद्रोह छिटो भयो। यहाँ चाहिँ विद्रोहलाई थाम्न सकेन र हामी सङ्गठनिक रूपमा कमजोर थियौँ।
सङ्गठनै कमजोर भइसक्दाखेरि मैले चुनाव जित्छु भन्ने मलाई थिएन, म मेयर उठ्दा पनि थिएन। तर के चाहिँ हो भन्दाखेरि हाम्रा मुद्दा यो राष्ट्रमा तपाईँ हेर्नुहोस् है, हामी अहिले पनि तेस्रै हो नि त, एकता नहुँदा तेस्रै हो। तर सेरोफेरो चाहिँ के हो त भन्दाखेरि जनयुद्धकै सेरोफेरोमा देश चलेको छ अहिलेसम्म। सङ्घीयता, धर्मनिरपेक्षता लगायतका सबै चिजलाई फर्केर हेर्नुभयो भने त्यो तत्कालीन माओवादी केन्द्रको मुद्दामा देश चलेको छ। र हाम्रो लक्ष्य के हो भन्दाखेरि हामीले चुनाव जित्नुपर्छ भन्ने होइन। हामी त हिजो चुनाव बहिष्कार गरेर हिँडेका हुन र हामीलाई मेयर सभासद हुनु सरकार भएन। हामीलाई विचार चाहिँ लागु हुनु पर्यो, हामीले लिएका मुद्दा चाहिँ यस्तो हुनु पर्यो भन्ने कुरो हामी सफल भएका छौँ। एउटा गरिब जनताको छोराछोरी राष्ट्रपति बनाएछ, उपराष्ट्रपति बनाएछ, आखिर यहाँनिर लडाइँ जितेका छौँ। र अब एउटा मुद्दामा हो, कति कमरेडहरूले के भन्नुहुन्छ भने हामीले केही पाएनौँ भन्नुहुन्छ। हामी पाउन गएकै होइन, पाउन गएको भए त म पनि त जर्नल हुन्थेँ होला त, 9 लाख रुपियाँ पाउँदै होला त, लिएकै भए पनि। हामी त जनताको सेवा गर्न हिँडेका, जनताबाटै खाएर लाएर तिनै जनताको सेवा गर्न भनेर हिँडेका मान्छेहरू आज हामीले कहाँ गौरव मान्नुपर्छ भन्दाखेरि सामन्तीहरूको अन्त्य भएको छ, सामन्ती राजतन्त्रको अन्त्य भएको छ। हिजोसम्म ठिक हो भन्ने साथीहरू आज सीमाको नक्सा निकाल्नसम्म पुगिएको छ। यसलाई नै मैले गौरव मानेको छु। अब नेकपा कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ, प्रतिपक्षसँग चाहिँ कसरी समन्वय गर्दै अघि बढिराख्नु भएको छ? प्रतिपक्षसँग लगभग यो अगाडिको कुरालाई मैले राखिनँ, नेकपा भइसके पछाडि कस्तो छ भन्ने केही समन्वयहरू गरिएका छन्। जस्तो अस्ति हामीले रात वितरणमा पनि सर्वदलीय मिटिङ बोलाइयो। सर्वदलीय मिटिङ बोलाउनेमा समन्वयकारी भूमिका मैले खेल्नुपर्छ भन्ने लाग्छ। किन त भन्दाखेरि सत्ताको अध्यक्ष जो हुन्छ, सत्ता चलाइराखेको पार्टीको अध्यक्ष जो हुन्छ, उसको त्यो दायित्व हो सरकार भएको नाताले पनि। त्यसमा पनि हामीले के गरेका छौँ भने विभेद गरेका छैनौँ। त्यहाँ रेड क्रसलाई हालेका छौँ, हामीले त्यहाँबाट गइसकेपछि उद्योग वाणिज्य सङ्घलाई हालेका छौँ र प्रत्येक पार्टी प्रतिनिधिहरूलाई पनि त्यहाँ इन्भल्भ गराएका छौँ। त्यो हामीले किन गरायौँ त भन्दाखेरि कहीँ नेकपाले मात्रै जितेको वार्ड होला, कहीँ नेपाली काङ्ग्रेसले मात्रै जितेको वार्ड होला। अब मुख्य त यहाँ त यिनै दुईवटा हुन्। त्यो नहोस्, सबै पार्टीको दायित्व एउटै होस् भनेर हामीले कुरो राखेर र त्यसलाई नै अगाडि बढायौँ। त्यसले मलाई लाग्छ अहिले सुनसरीको 12वटा स्थानीय तहमा यो रात वितरणमा विवाद नआएको सायद नगरपालिका फर्स्टमा यही पर्छ होला जस्तो लाग्छ। भनेपछि राहत वितरणमा मात्र समन्वय भयो, योभन्दा अगाडि अरू कुनै पनि कार्यक्रमहरूमा केहीमा समन्वय चाहिँ भएको थिएन? ठ्याक्कै योभन्दा अगाडि भन्दा पनि मैले त ठ्याक्क अध्यक्ष भएदेखि 10 महिनाको समय अवधिमा आइपुग्दाखेरि चाहिँ प्रतिपक्षसँग गर्नुभएको समन्वयमा चाहिँ सबभन्दा राम्रो यही हो? सबभन्दा राम्रो यही राहत वितरणमा। किन यो हो भन्नुहुन्छ भने त्यहाँभन्दा अगाडि हामी ठ्याक्कै पार्टी दुईवटा आफ्नो आफ्नो कितामै थिए, हामी एकता प्रक्रियामा थियौँ। त्यतिखेर हामीले प्रतिपक्षलाई अलग्गै ढङ्गले भेटेर गफ गर्ने स्थिति थिएन, किनभने हाम्रै पार्टी एकता प्रक्रियामै हामी दौडमा थियौँ। अबको प्रक्रिया चाहिँ के हो त भन्नुहुन्छ भने सबैसँग समन्वय गरेर जानुपर्छ भन्ने नै हो। भनेपछि आगामी दिनमा चाहिँ प्रतिपक्षसँग समन्वय गरेर अगाडि बढ्नुहुन्छ? प्रतिपक्ष मात्र होइन, आगामी दिनमा यो 77-78 को बजेटमा, बजेटको कुरामा अहिले हामी पछि जोड्नेछौँ। अब पालो भएको छ विश्रामको। कोरोना नयाँ प्रजातिको भाइरस हो। यसले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वाससम्म गराउन सक्छ। कोरोना भाइरसका लक्षणहरू: 100.4 डिग्री भन्दा बढी ज्वरो आउनु, रुगाखोकी लामो समयसम्म लागिरहनु, सास फेर्न गाह्रो हुनु, छाती तथा टाउको नियमित दुख्नु, निमोनिया हुनु, मृगौलाले काम गर्न बन्द गर्नु, झाडा पखाला लाग्नु, नियमित हाच्छिउँ आउनु। कोरोना भाइरसबाट कसरी बच्ने? नियमित रूपमा साबुन पानीले हात धुने, रुगाखोकी लागेमा तुरुन्तै स्वास्थ्य संस्थामा उपचार गराउने, खोक्दा हाच्छिउँ गर्दा रुमालले नाक र मुख छोप्ने, मासु तथा मासुजन्य खानेकुरा राम्ररी पकाएर मात्र खाने, पशुपन्छीसँग सिधै सम्पर्क नगर्ने वा नजिक नजाने, धेरै बेरसम्म पशुपन्छीको नजिकै नबस्ने, धेरै भिडभाडमा नजाने, जानै पर्ने भए मास्क र चस्मा लगाएर मात्र जाने र सावधानी अपनाउने, आफ्नो व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिने, रुगाखोकी लागेको व्यक्ति नजिकै नजाने, वैदेशिक यात्रा गर्दा सम्बन्धित देशको बारेमा अग्रिम जानकारी लिएर मात्र यात्रा तय गर्ने। जनहितका लागि बराक क्षेत्र नगरपालिकाद्वारा जारी सन्देश। विश्रामपछि पुनः स्वागत छ स्थानीय सरकारमा। तपाईँ सुन्दै हुनुहुन्छ सुनसरी सामुदायिक एफएम। हामीसँग हुनुहुन्छ नेकपाका पार्टी अध्यक्ष कमल कटुवाल, उहाँलाई पुनः स्वागत गरौँ। कम्युनिस्ट पार्टीको अध्यक्ष भएर आइसकेपछि मेयर, उपमेयर र वडा अध्यक्षसँग चाहिँ कस्तो कस्तो समन्वयहरू गरिरहनु भएको छ?
मुख्यतः त पार्टीगत प्रक्रियाले एउटा षड्यन्त्र बनेको छ। उहाँहरूसँग पनि समन्वयको सुरुवात भएको छ। अब लगभग हामीले पार्टी एकता गरिसकेपछि 2-4 महिना त हामी पार्टी एकतातिरै फर्क्यौँ र 3टा बजेटहरू त सिद्धि। मुख्य चाहिँ फेरि के हुँदो रहेछ भने नगरपालिकाको बजेट योजनामा चाहिँ पार्टीले धेरै भूमिका खेल्नुपर्ने सत्ताको, र अहिले हामी त्यसमा लागेको छ। भनेपछि समन्वय गरिरहनु भएकै छ। मेयरले पार्टीको कुरा नसुन्ने भन्ने खाल एकल निर्णय गर्ने भन्ने कुराहरू आइरहेछ, कतिको यो कुरा सत्यता छ? मैले चाहिँ लगभग 9-10 महिनाको अन्तरमा त्यस्तो भेट्दिनँ। पार्टीको कुरो सुन्ने कुरामा चाहिँ के भने संस्थागत हामीले निर्णय गरेर कति दिउँ भन्ने कुरो। हजुर, पहिलो कुरो पार्टीका हामी जिम्मेवार मान्छेले बोल्दाखेरि संस्थागत निर्णय गरेर कति दिउँ भन्ने कुरो। मेरो इन्ट्रेस्ट के छ भन्नेसम्म सरकार राख्दिनँ र अब संस्थागत निर्णयहरू अब जाने हुन्। नेकपामा चाहिँ गुट उपगुटको कुराहरू धेरै आइरहेको भन्ने गुनासोहरू छ, कतिको यो सत्यता छ? त्यस्तो गुट र उपगुट पनि मैले देख्दिनँ। एकजना जिम्मेवार कमरेडले नै अस्ति मलाई होइन तपाईँ कता भन्नुहुन्छ, म नेकपा भनेर भने। र के हो भन्दाखेरि व्यक्तिले बनाएका गुट रहँदैनन्। आज के हो भन्दाखेरि प्रतिनिधि अध्यक्ष हुनुहुन्छ, म अध्यक्षको मान्छे। भोलि इनकेस भीम कामरेड अध्यक्ष हुनुभयो भने म भीम कामरेडकै मान्छे। कम्युनिस्ट पार्टीमा त्यो हुन्छ, लिडरसिपलाई मान्ने कुरो हुन्छ। तर यहाँ चाहिँ के देखेको छु मैले अलिकति भन्नुहुन्छ भने त्यो कम्युनिस्ट पार्टी भन्दा पनि कता मेरा छोरालाई जागिर लाउन पाइन्छ कि, कता भतिजालाई लाउन पाइन्छ कि, कता टेन्डर पाइन्छ कि भन्ने ढङ्गका गुट मात्रै हुन्, पार्टीका गुट होइन नि। यो लकडाउनको समयमा चाहिँ कसरी तपाईँले दिनचर्याहरू बिताइरहनु भएको छ? अब बिहानै निस्किसके पछाडि धेरै जनताकै बिचमा पुगिँदो रहेछ। र पनि यो लकडाउनको समयमा म 11 वडा कार्यालयहरूमा पुगेको छु। अब एउटा थाहा नै पाउनुभयो त 4 नम्बरमा फुदी आएको छ भन्ने भइसकेपछि त्यसलाई बन्द गरियो। बन्द गरेर त्यसको सट्टामा चामल मिलले पठायो। र मुख्य चाहिँ मेरो टार्गेट के रह्यो यो लकडाउन भोलि भन्नुहुन्छ भने बिमारी अथवा क्वारेन्टाइनमा आउने खालका साथीहरूलाई कसरी सेफ प्लानिङ गर्न सकिन्छ, र अर्को रात नराम्रो चिज बाँड्नुहुन्न भन्नेमा नै रह्यो। र त्यसमा पनि मेरो चाहिँ मूल्याङ्कन के रह्यो भन्नुहुन्छ भने सम्भव भएसम्म बरामा उत्पादन चिजलाई नै रातमा वितरण गर्नुपर्छ भनेर दालकै सामानलाई पनि हामीले मुसुरो राजमा यहीँबाट उत्पादन भएका चिजलाई बाँड्यौँ। यो राहत वितरणको कार्यक्रममा चाहिँ कसरी सहयोग गर्नुभयो पार्टीलाई? हामीले कसरी गऱ्यौँ भन्नुहुन्छ भने एउटा सर्वदलीय मिटिङ बस्यो। सर्वदलीय मिटिङ गरेपछि खाता खोल्ने निर्णय गऱ्यौँ। खाता खोलिसकेपछि केही नगरले हाल्ने र केही सङ्घ संस्थाहरूले चाहिँ त्यो खातामा जम्मा गर्ने। र यहाँ अर्को बुझाइ पनि भयो, हामीले रात बाँड्दै गरे ठाउँमा चाहिँ म चाहिँ धेरै अनुगमनमै हिँडेँ। किन भन्नुहुन्छ भने म नगरको अध्यक्ष, मैले नै वार्डको बजेट बाँड्न हिँड्न थालेँ भने, वार्डको रात पोका बोकेर हिँड्न थालेर फेसबुकमा फोटो हाल्न थालेँ भने मेरो औचित्य के रहने? केही साथीहरूले फोटो हाल्न नपारे नि गुनासो राख्नु भएको छ, कमेन्ट लेख्नु भएको छ त सामाजिक सञ्जालमा। तर मैले चाहिँ के भनेको छु भने त्यहाँ मुनिवाडा कमिटी छ, त्यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, विभिन्न पार्टीका प्रतिनिधि हुन्छ, उहाँहरूले बाँड्ने हो, हामीले व्यवस्थापन गर्ने हो भन्ने लाग्छ मलाई चाहिँ। कतिको राहत प्रभावकारी भयो जस्तो लाग्छ? राहत प्रभावकारी भएको हो, तर हाम्रो मानसिकताले चाहिँ फेरि प्रभावकारी भएन कि भन्ने लाग्छ। त्यो चाहिँ फेरि आम पब्लिकको मानसिकता कस्तो भइदिएको देखेँ मैले केही ठाउँमा भन्नुहुन्छ भने 3 भकारी धान घरमा राख्नु भएको छ। यो त नेपाल सरकारले दिएको 15 किलो चामल थापी जानुपर्छ अथवा 20 किलो लिइहाल्नुपर्छ भन्ने लागेको पनि भेटियो। त्यसमा चाहिँ फेरि कमजोरी उहाँहरूको होइन। 2-3टा चिज म क्लियर कहाँ छु भने त्यो जनतालाई जनचेतना फैलाउन नसक्नु भनेको हामी लिडरको गल्ती हो। कहिलेकाहीँ म सुनेको छु कुण्डले भए फटा भए भन्छन्, मैले उनीहरूलाई फटा भन्दिनँ, हामी नेता फटा हौँ भन्छु। किनभने त्यो कुण्डले मुण्डले भयो, यसले झरेस खायो, यसले गाँजा खायो, यसले सुई हाल्यो भन्नुभन्दा पनि उनीहरूलाई नियन्त्रण गर्दा र सही बाटामा हामीले लान सक्यौँ न भन्ने कुरो चाहिँ हामीले आत्मसात गर्नुपर्छ। यो जुन अहिले नगर बाहिर बसिरहेका कति यहाँ नगरवासीहरू पनि हुनुहुन्छ होइन, जो चाहिँ यहाँ क्वारेन्टाइनमा आउन खोजिराख्नु भएको छ, उहाँहरूले चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ? हामीले अस्ति मात्रै 3टा स्कुललाई क्वारेन्टाइन बनाउने भनेका छौँ। त्योभन्दा अगाडि एउटा मलाई हाँस उठ्दो र अचम्म चाहिँ के लाग्छ भन्नुहुन्छ भने विभिन्न पार्टीबाट साथीहरू मेयर लड्नु भयो क्या। लाज अब मैले भन्नै पर्यो, तपाईँले जुन क्वेसन सोध्नुभयो यसलाई अन्यथा पनि लाउन सक्छन् कति विरोधीले। हामी मेयर लडेका मान्छे, लाज मर्नु कतिसम्म देखेन। 11 वार्डबाट चाहिँ मेयर लडेका, एउटा मेयर मेरो टोलमा चाहिँ क्वारेन्टाइन बनाउने भयो भनेर 11वटा टोलबाट चाहिँ मेयर होइन होला, वडा अध्यक्ष होइन, 11वटा उसबाट चाहिँ वार्डबाट चाहिँ होइन मेयर लडेका साथीहरू हिजो हार्यौँ जित्यौँ क्या। त्यो वार्ड अध्यक्ष मैले भन्न खोजेको किन मेयरै लडेका साथीहरूको स्थिति के देखेँ भन्नुहुन्छ भने मेरो टोल छेउमा चाहिँ क्वारेन्टाइन बनाउने भनेर रोक्न आएको देखेँ भनेपछि
हामी यहाँ बराको जनताले अपेक्षा के गर्ने र कस्तालाई भोट हाल्ने भन्ने कुरो रह्यो क्या हो त। यतिसम्म बेइज्जती कामहरू भयो। हामी मानव हौँ, मानव भइसके पछाडि कमसेकम मानवको संरक्षण कसरी गर्ने भनेर हामी जान्ने बुझ्नेले लाग्नुपर्ने ठाउँमा ती चरणहरू देखियो। 2-3 दिन त मैले आन्दोलनै देखेँ। कतिसम्म आन्दोलन देखेँ त भन्नुहुन्छ नि, छोरा विदेशमा छ, सबभन्दा ठुलो भाषण गरेर म पार्टीको नेता, यहाँ त क्वारेन्टाइन बनाउन हुँदैन भन्दै आउनुभएको छ। उहाँको छोरा आउँदाखेरि चाहिँ अब बराबर बस्न दिने कि नदिने क्या। श्रीमान विदेशमा छ, श्रीमती विदेशमा छ भने हामीले त्यो चिजलाई चाहिँ सहज बनाएर हामी नेतृत्वले जानुपर्ने ठाउँमा अझ के देखिन्छ भने नेतृत्वहरू नै विभिन्न पार्टीका, सायद हाम्रै पार्टीको पनि हुनसक्छ, म अर्को पार्टीलाई मात्र दोष दिनँ, गएर चाहिँ उथल पुथल गरिदिने उचालिदिने सिस्टमहरू देखियो। त्यसलाई सहज बनाउनका लागि त हामीले जनचेतना अगाडि बढाउनु पर्यो र जनचेतना अगाडि बढाउने क्रम सँगसँगै अब एउटा सहज स्थिति सुरु भएको छ। हिजोसम्म चाहिँ बाहिर लगेर राख्ने सिस्टम पनि भयो। अब अहिले एउटा सहज स्थिति चाहिँ के भएको छ भने हिजोदेखि जुन क्वारेन्टाइन राख्न सुरु गर्यो अब चाहिँ सामान्य रचाइ भन्नेसम्म चाहिँ जनता पनि पुग्नु भएको छ। त जुन बाहिरबाट आउने व्यक्तिहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिदिन्छ यहाँ ल्याउनको लागि चाहिँ? त्यसलाई ल्याउनको लागि कस्तो रहेछ भन्नुहुन्छ भने कति ठाउँमा त हामीले नि समन्वय गर्न नसकिराखेको, कति ठाउँमा तपाईँले सामाजिक सञ्जालमा हामीलाई नै गाली गरिराखेको पनि सुन्नुहुन्छ, त्यो पनि हेरिरहेका छौँ हामीले। र पनि हामी 24 घन्टा कन्ट्याक्टमा बसिराखेका छौँ। कस्तो भएको छ त भन्नुहुन्छ नि, मेयर उपमेयरहरूको त त्यसै पनि बिजी हुने नै कुरो भयो। मै पार्टी अध्यक्षको 3-4 सिममा खाली टाइम रहँदैन, फोन आइराखेका छन्, त्यसलाई समन्वय हामीले गर्न सक्नेसम्म गरिराखेका छौँ। यो कोरोना महामारीको अवस्थामा रहेको बेलामा अहिले देश नै सङ्कटको अवस्थामा छ। अब आगामी बजेट चाहिँ कस्तो बनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई? आगामी बजेट मोटामोटी हाम्रो पार्टीको मिटिङ पनि बस्छ। ठ्याक्कै यो पार्टीको मिटिङ बस्ने सँगसँगै हामी 1-2वटा चिजहरू हामीले नयाँ गर्नुपर्छ भन्ने लागेको छ। केही साथीहरूसँग छलफल पनि भइरहेछ, अलिक फरक मत देखिएको छ। म अध्यक्ष भएको नाताले चाहिँ मैले के भनिरहेको छु भने कृषिमा लगानी र रोजगारमूलक हुनुपर्छ। हामी चाहिँ केही नहुँदा नि 20,000 लिएर 30,000 मजदुरहरू आज अन्तर्राष्ट्रिय रूपमा भएका सबै मजदुरहरू बरामा फर्किँदाखेरि त्यतिको हाराहारीमा आउँछन्। त्यसको एकिङ डाटा त हामीसँग छैन। फेरि अब भारत गएकासँग डाटा छैन, भारततिरबाट फ्लाइट भएकाहरूको डाटा छैन। नगरले के गर्यो भन्ने क्वेसन चाहिँ फेरि गर्नुहुन्छ साथीहरूले। तर उहाँलाई नै सोधौँ भने कहाँबाट विदेश जान्छन् र कहाँबाट मजदुरी गर्न जान्छन् भन्ने त्यो चाहिँ फेरि थाहा छैन। अहिलेसम्म लागत सङ्कलन भएको त्यो छैन। किन सम्भव छैन भन्नुहुन्छ भने अबको 2 वर्ष 4 वर्ष 6 वर्ष पछाडि होला। अहिलेसम्म हाम्रो सिस्टम गलत थियो नि त। यहाँबाट सीमाबाट गयो, त्यसले कसैले इन्ट्री गरेर त जाँदैन, एउटा त्यहाँ गलत छ। विदेश गएकाको त डाटा हुँदैन हामीसँग। किन हुँदैन त भन्नुहुन्छ भने नेपालबाट जाने 50% छन् भने 50% त फेरि भारततिरबाट बङ्गलादेशबाट उडेछ, त्यो त हामीसँग डाटा हुँदैन सरकारसँग पनि। यो प्रक्रियालाई चाहिँ हामीले सिस्टममा लान सक्नु पर्यो, अरूलाई दोस्नुभन्दा पनि। अब त्यो आधारले चाहिँ नगरपालिका आगामी दिनहरूमा बाहिर जाने मान्छेहरू, इन्डिया जाने मान्छेहरूको लगत कसरी तयार गर्न सकिन्छ भनेर एउटा प्याकेजमै ल्याउनुपर्छ भन्ने लाग्छ मलाई। यो विषयमा चाहिँ मेयरसँग सल्लाह केही गर्नु भएको छ यसरी जानुपर्छ भनेर? लगभग 10 महिना भयो। मेयरहरू छ, उपमेयरहरू छ, मेरो त सल्लाह भइरहेको छ। वडा अध्यक्षहरू छ नि, बसेर बहस छलफल हुन्छ। मैले जसरी बाहिर बजारमा चाहिँ सुन्छु जनप्रतिनिधिले टेरेनन् भन्ने कुरो सँगसँगै जनप्रतिनिधिले ठ्याक्कै पार्टीको सबै मुद्दा त फेरि एड्रेस गर्न मिल्दैन। त्यहाँ पनि सरकारको नियम होला, नीति होला होइन। मै मेयर हुँदा पनि मेरो पार्टीले दिए जति 100 मा 100 म लागू गर्न सक्दिनँ। अहिले पनि यो स्टुडियोमै मैले बोलेँ। भोलि हुन त मेरो पार्टी कार्यकर्ताले फलानु मेयर भयो भने नहुने रहेछ भन्नु होला। अगाडि चुनावको बेला चाहिँ ठुल्ठुलो भाषणहरू मात्र हुने गर्छ नि त। यसमा मैले भनेको थिएँ तपाईँहरूले एउटा मूल्याङ्कन गर्नुभयो भन, सबै साथीहरूले धनी पूर्जा बाँड्नु भयो, मैले सम्भव छैन भनेको थिएँ। हो पनि धनी पूर्जा दिन्न भन्नेलाई भोट किन हाल्ने भन्नु त? मैले कम मत ल्याएँ भनेर मलाई दुःख लागेको छैन, मलाई गौरव कहाँ लागेको छ भने जे सत्य थियो त्यो नै बोलेको थिएँ। त्यो त नियम छ, नीति छ सरकारको। एउटा पार्टीले दिन्छु भनेर पनि सम्भव छैन नि त। अब अहिले सुकुम्बासी आयोग बन्दैछ, त्यसलाई सही ढङ्गले सदुपयोग गर्न सकियो भने लगभग लाग्छ 1-1.5 वर्षको पछाडि हामीले कहाँ धनी पूर्जा दिन सक्छौँ भन्ने पनि त्यसको पनि मापदण्ड छ। फेरि सबै ठाउँका दिन सकिन्छ भनेर म भन्ने पक्षमा छैन। र त्यसलाई एउटा आधार बनाएर जान सकिन्छ। त्यस्ता चिजहरू, गम्भीर चिजहरू राजनीतिक लिडरसिपहरूले भोटको लोभमा बोलियो भने त्यसले दुर्घटना निम्ति हुनसक्छ। र अहिले केही समस्याहरू, असन्तुष्टिहरू त्यसको कारण पनि हो। जुन यो कोसीबाढी पीडित सुकुम्बासीको समस्याहरू एकदम ठुलो समस्या देखिरहेछ बराक क्षेत्र नगरपालिकामा, यसमा चाहिँ पार्टीले के कस्तो योजनाहरू बनाउनु भएको छ? पार्टीले एउटा रङको लगत उठायो, प्रदेशमा लगाएर राखिएको छ।
अब प्रदेश सरकारलाई कसरी दबाब दिने भन्नेमा हामीले आएका छौँ र केन्द्रको अब सुकुम्बासी आयोग भर्खरै अध्यक्ष नियुक्ति हुनुभएको छ। अब त्यसले तलसम्म ल्याउँदाखेरि हामीलाई 1.5 वर्ष त लाग्छ। अब त्यसमा के हुनसक्छ त भन्नुहुन्छ भने फेरि सुकुम्बासीको लगतमा हामीलाई समस्या छ, हामीले कसरी छुट्याउने भन्ने पनि छ। अस्ति मैले रात बाँडे ठाउँमा हेरेको थिएँ, ठ्याक्कै सुकुम्बासी समस्या र यो रात बाँडेका अलिकति मैले जोड्न खोजेँ। त्यो सुन उहाँले लगाएको सुन जो तौलेको भएदेखि लगभग 15 तोलादेखि 30 तोला थियो होला, त्यसको मूल्य केही नहुँदैन 15 लाख रुपियाँ त भयो। तर फेरि उतातिर 20 किलो चामल थाप्न चाहिँ उहाँले बोरा लिएर आउनु भएको थियो। हामी दरिद्रता र यहाँका हामीमा भएको दरिद्रता समस्या यहाँ छ। सुकुम्बासी पनि समस्या किन मैले त्यहाँ उ गरेँ त भन्नुहुन्छ नि, सेयरिङ गरेँ भन्नुहुन्छ नि, 5 बिघा जग्गा नम्बरी छ, उसले आएर म सुकुम्बासी भनेर चाहिँ झोडा रोकेको छ। र अर्को नयाँ चिज चाहिँ सबैभन्दा हामीलाई जटिल समस्या कहाँ छ भन्नुहुन्छ नि, ड्याङ ड्याङ झर्नु भएको छ, किन्नु भएको छ। अब भोलि त्यो त मापदण्डमा त पर्दैन, मापदण्डमा जसलाई पर्ने हो त्यसलाई दिने हो र भूमिहीनलाई दिने हो। त्यसमा अलिकति समस्याहरू छन् र समय लाग्छ र पार्टीले चाहिँ त्यसमा पहल गर्ने कुरोमा यथाशीघ्र लागेको छ। र अब केही जनप्रतिनिधिहरू अराजक ढङ्गले जाँदाखेरिको परिमाण पनि समस्या आएको हो भन्ने लाग्छ। उनीहरूलाई मिलाएर लानुपर्छ भन्ने कुरा त सम्झिरहनु भएको छ। त्यसमा पार्टीले खेल्न सक्ने जति भूमिका खेलिराख्नु जनताको हितका लागि, जनतालाई लुट्ने खालको चाहिँ हुनु भएन पार्टीको नाममा। जनताका हितका लागि जतिखेर पनि पार्टीको नेतृत्व भएको नाताले 24 घण्टा भने पनि म चाहिँ खट्न तयार छु। फेरि हामी कार्यक्रमको अन्तिम आइसकेका छौँ। सुनसरी सामुदायिक एफएम सुनेर बसिरहनु भएको व्यक्तिलाई के भन्न चाहनुहुन्छ? मुख्यतः त अलिकति मैले टपिक्सलाई सँगसँगै अघि एउटा राख्नु भएको थियो, त्यसलाई समेटिएन भनेर लाग्यो, यी सँगसँगै जोड्नै परे। प्रतिपक्षलाई कसरी मिलाएर लानु भएको छ भनेर तपाईँले सोध्नु भएको थियो। यसपालि हामी के गर्ने पछ्या छौँ भन्दाखेरि पार्टीको मिटिङ सँगसँगै ठ्याक्कै शिक्षाविदहरू, शिक्षकहरू उहाँहरूसँग अलग्गै बसेर यो बजेटमा छलफल गर्नुपर्छ भनेको छ। त्यो समन्वय नेकपाले गर्छ। अर्को के भनेको छौँ भन्दाखेरि कृषिमा ठ्याक्कै कृषि सहकारीहरू चाहिँ यहाँ 30-40 वटै होलान्, ती अध्यक्षहरूसँग बसेर यसपालि छलफल गर्नुपर्छ भन्ने लागेको छ। अस्ति मल र बिउ नपाएको हेरिजानु होला, लाइन हेर्नुभयो होला, त्यो कमी कमजोरी हाम्रा कृषि सहकारीहरूको हो भन्ने लाग्छ। किन भन्नुहुन्छ भने दोकानमा गएर पैसा उठाउन चाहिँ उहाँहरू जहाँ पनि भ्याउनुहुन्छ, तर एउटा ऋणसम्म गरेर मलसम्म बेच्न सक्नुहुन्न, त्यो कृषि सहकारीको औचित्य के? उहाँहरूसँग पनि हामी बस्छौँ। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने पत्रकार र मिडियाकर्मीहरूसँग छलफलमा जानुपर्छ भन्ने लागेको छ। यो बजेट बन्नुभन्दा अगाडि एक चरण जसरी मिलाएर भए पनि म बस्ने पक्षमा छु र हाम्रो पार्टीको नेतृत्व बस्ने पक्षमा छ। किन त्यो देखियो त भन्नुहुन्छ भने लेख्न नजान्ने पनि पत्रकार, एउटा चोक मात्रै लेख्ने पनि पत्रकार, अनि मन परी लेखिदिने पनि पत्रकार, अनि इमान्दार पनि पत्रकार भएको छ। यसको क्याटेगोरी छुट्याइनुपर्छ। 2 दिन ट्रेनिङ गर्ने बित्तिकै पत्रकार जे मन लाग्यो त्यही लेखिदिने, यो सिस्टमले गर्दाखेरि पत्रकारहरूलाई अनि मिडियाकर्मीहरूलाई हामीले नगरले के गर्न सक्छौँ, हाम्रो पार्टीले के भूमिका खेल्न सक्छ, उहाँहरूलाई सम्मानजनक ढङ्गले लानुपर्छ। र उहाँहरूले पनि के हो त भन्दाखेरि 200 र 150 का विज्ञापन पाइन्छ भनेका डरले अर्काको अरू व्यक्तिहरूको नैतिक रूपमा पतन हुने ढङ्गले लेख्नुहुन्न भन्ने लाग्छ। यो चरणमा पनि हामी जाने पक्षमा छौँ। र अर्को चाहिँ हामीले के भनेका छौँ भन्नुहुन्छ भने जेसिसी, रेड क्रस उहाँहरूलाई पनि राखेर छलफल गर्ने पक्षमा छौँ। किन त भन्नुहुन्छ भने आज धरानको एउटा घटना सुन्नुभयो, एम्बुलेन्स पाइएन। मैले के देखेको थिएँ यहाँ बरा भन्छ मेरै सामुन्ने जेसिसीहरूले क्लबहरूले फोटा खिचेर एम्बुलेन्स 24 घण्टा तपाईँहरूका लागि तयार छ भनेर मेयरलाई बुझाउँदै गरेको देखिरहेको थियो। त्यो फोटा फेसबुकका लागि मात्रै हो कि आवश्यकता पर्दा दिने पनि हो भन्ने कुरो भयो क्या। यहाँ हामीले पनि एम्बुलेन्स नभेटेका रेकर्डहरू छन्, तर ती एम्बुलेन्सहरू जो साथीहरू हुन्छ अन्य नेकपाको नगर अध्यक्ष लियो भनेर दुःख नमान्नु होला। त्यो ढङ्गको झुट्टो राजनीति कसैले पनि नगर्ने। यथार्थ जे हो सकिँदैन सकिँदैन भनौँ, सकिन्छ भने ल यहाँ छ दिनुहोस् भनौँ। अब मोबाइलै स्विच अफ गर्दै बसी त्यो फोटा मात्रै खिचेर हाल्न त फेसबुकमै आउनका लागि त दिनै अपलोड गरे भइगयो नि फोटा खिचेर। एउटा हामी त्यसमा पनि जाने पक्षमा छौँ। र अर्को के हुनेछ भन्नुहुन्छ भने मुख्यतः त कृषि र रोजगारको चिजलाई हामी सुनिश्चित गर्नेछौँ र स्वास्थ्यलाई कसरी अगाडि बढाउने भन्नेमा लागेका छौँ। र केही टिका टिप्पणीहरू केही ठाउँका निस्किएका छन्, त्यसलाई पनि हामी मेयर उपमेयरहरूसँग बसेर क्लियर गर्छौँ। र त्योदेखि पछाडि
हामी सर्वदलीय मिटिङ बोलाउँछौँ, त्यसको समन्वय हामी गर्नेछौँ र त्यसमा राप्रपा, नेपाली काङ्ग्रेस हैन अन्य जुन जुन दलहरू छन् उहाँहरूसँग पनि बसेर छलफल गरेर उहाँहरूको पनि सुझाव लिएर सबैलाई एकीकृत गरेर अनि हामी मेयर उपमेयरसँग बसेर छलफलमा जानेछौँ र त्यसबाट केसम्म जनतालाई राहत दिन सकिन्छ, केसम्म लाग्न सकिन्छ त्यो ढङ्गले जान्छ। म पार्टीको अध्यक्ष भए पनि म सत्ताको पार्टी भएको नाताले सबैको साझा ढङ्गले काम गर्ने सिलसिलामा म लागेको छु र यिनै कुराहरू राख्दै यो बजेट बन्दाखेरि बराबासीलाई म के अनुरोध गर्न चाहन्छु भने एउटा टोल एउटा घरको बाटो अनि त्यहाँ 2टी माटो चाहिँ मेरो आँगनमा ल्याइदिनु पर्यो, एउटा होम पाइप ल्याइदिनु पर्यो अनि म बसेको टोल चाहिँ सबै संसारै यही हो भन्ने ढङ्गले जानुभन्दा पनि देखिने कामहरू बजेट कम बन्छ। यसपालि हामीसँग लगभग नगरा भन्नुहुन्छ भने 30 देखि लिएर 32 करोडको हाराहारीमा न बजेट बन्छ, पहिलेको जति बजेट हामीसँग बन्दैन र त्यस कारणले गर्दा पनि कति काम गर्न सकिन्छ देखिने खालका र श्रमजीवी जनता जो मजदुर छन् उनीहरूलाई रोजगार हुने खालका हुनु पर्यो। यहाँ मैले देखिराखेको र अहिले राखेको चिज के हो भन्नुहुन्छ भने बिउ बिजन बाँड्ने क्रमहरू यसलाई कहाँ जनताको पहुँचमा पुर्याइन्छ। अर्को भन्नुहुन्छ भने कृषिमा जुन खालको अनुदान दिने सिस्टमहरू छ कसले पाउँछ त भन्दाखेरि 50वटा गाई भएका फर्मले पाउँछ, उसँग त 50वटा गाई छ, एउटा गाई नभएकालाई दिनु पर्यो र मात्रै उसले मजदुरी पाउँछ भन्ने लाग्छ। यीलाई टेकेर हामी बजेट बनाउने योजनामा चाहिँ वृहत बस छलफलमा जान्छौँ। लकडाउन पनि छ, यसलाई पनि मध्यनजर गर्दै यी छलफललाई अगाडि बढाउने क्रममा आम नगरवासी कुनै पार्टी भन्दा पनि हाम्रो नगर हो भन्ने ढङ्गले चाहिँ सरसहयोग गरिदिनु हुन यसै मिडिया मार्फत हार्दिक अपिल गर्दै र यति कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँहरूको मिडियालाई पनि धेरै धेरै धन्यवाद बिदा हुन्छ। हस्त नमस्कार। हस् धन्यवाद। यत्रो आफ्नो कार्यव्यस्तताका बावजुद पनि यो लकडाउनको समयमा पनि यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यसै गरी मलाई प्राविधिकमा साथ दिनुहुने गङ्गा भट्टराईलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता बिमला घिमिरे पनि बिदा हुन चाहन्छु। नमस्कार।